भाइस अफ नेपाल किड्समा मयूर बस्नेत र जेनिस उप्रेतीमा हजुरको भोट कसलाई? दर्शकबिन द भाइस अफ नेपाल किड्सबाट एकदमै लोकप्रिय बनिरहेका दुई बाल प्रतिभा हुन् जेनिस उप्रेती र मयूर बस्नेत। दुवैजना एउटै टिममा भएकाले ब्याटलमा दुवैजनाको एउटैमा टिमबाट ब्याटल गरे भने कसले अगाडि जाने मौका पाउला भन्ने विषयमा चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिले हाम्रो यस युट्युब च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन द भाइस अफ नेपाल किड्समा दुईजना बाल प्रतिभा एकदमै सर्वाधिक रुचाइएका छन् र दुईजनालाई नै विजेताको दावेदारको रूपमा दर्शकहरूले हेर्ने गरेका छन्। आज हामी यी दुईजनामध्ये दुईजना नै ब्याटलमा एउटै टिममा भिड्यो भने कसले अगाडि जाने मौका पाउँछ त यसै विषयमा चर्चा गर्नेछौँ। सर्वाधिक रुचाइएकै कारण ब्याटलबाट एकदमै राम्रो प्रस्तुति दिएर जेनिस उप्रेती अगाडि बढ्ने सम्भावना धेरै देखिएको छ। तर पनि मयूर बस्नेत पनि कम छैनन्। मयूर बस्नेतले पनि बाजी मार्न सक्छन्, तर दुवैजना लाइभ राउन्डमा प्रवेश गर्न सक्ने अर्को आधार पनि रहेको छ। यदि जेनिस उप्रेती र मयूर बस्नेत फरक फरक टिमबाट ब्याटल लड्यो भने दुवैजना अगाडि बढ्न सक्छन्, तर लाइभ राउन्डबाट फेरि दर्शकको भोटको आधारमा अगाडि बढ्नुपर्ने भएकाले जेनिस उप्रेती र मयूर बस्नेतमा कसले धेरै भोट पाउला भन्ने पनि दर्शकहरूको जिज्ञासा रहेको छ। तपाईँ यदि जेनिस उप्रेती र मयूर बस्नेत दुवैजना लाइभ सोमा प्रवेश गर्यो भने कसलाई भोट गर्नुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। र दुईजनाको हामीले ब्लाइन्ड अडिसनमा दिएका छोटो भिडियो क्लिप्सहरू तपाईँहरूमा राख्नेछौँ। सर्वप्रथम हेरौँ जेनिस उप्रेतीले ब्लाइन्ड अडिसनमा दिएको प्रस्तुतिको छोटो भिडियो क्लिप्स। जेनिस सुप्रेतीको यो छोटो भिडियो क्लिप्स पछि अब मयूर बस्नेतको छोटो भिडियो क्लिप्स हेरौँ। दुईजनाको भिडियो क्लिप हेरिसकेपछि हजुरलाई के लाग्छ? ब्याटल राउन्डमा यदि दुवैजना एउटै टिमबाट ब्याटल लड्यो भने कसले अगाडि जाने मौका पाउला र कसलाई कोच प्रमोदले अगाडि लैजालान् जस्तो लाग्छ हजुरलाई? हजुरको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। यदि दुवैजना लाइभ सोमा प्रवेश गरे भने हजुरको भोट कसलाई हुनेछ त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विषयवस्तु हजुरलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Last year's done, अहिलेसम्म।